हेलो, गुड मर्निङ सबैजनालाई। वेलकम टु माई युट्युब च्यानल सुनिता ब्लगमा तपाईँहरूलाई स्वागत छ। अन्त आजको मर्निङ भयो, कति बज्यो भने 7 बज्यो होला हो। घामहरू टन्टरपुर छ, म चाहिँ दाल र माम बसेर चाहिँ बारीमा साग टिप्नु गाह्रो जाँदैछु हो। अब यहाँको नजारा त त्यस्तै हो, घाम उभिएपछि त दामी हुन्छ नजारा। म प्यारिसमा आएको छु, नजारा हेर्नुहोस्। मर्निङको नजारा एकछिनै त, मर्निङको नजारा चाहिँ यस्तो छ, भ्यूहरू यस्तो। मर्निङको नजारा चाहिँ यस्तो छ, हजुरहरूले हेरिदिनु होला। अब चाहिँ म साग टिप्नु जानुपर्छ, ऊ माथि बोटमा हो, म साग टिपेर आउँछु। हाम्रो गाई यसले दुध दिन्छ नि, मुस् होला। यहाँको टिप्नु पऱ्यो म साग चाहिँ। मैले साग पनि टिपेँ होला। अब यसलाई धोएर मजाले धोएर पकाउँछु। हेलो गाइस, मैले चाहिँ यहाँनिर यहाँ दाल बसिरहेको छु, यहाँनिर सागको सब्जी। म चाहिँ अब दुध लिनु जानु लागेको हो। तल ताराहरूमा पाउँछ दुध हो। अन्त मेरो हस्बेन्डलाई चाहिँ दुध लिन चिया खाँदैन हो। अन्त म दुध लिन जाँदैछु। यहाँ सर्टकट छ कि, सर्टकट हिँड्दै चिया। ताराको यो प्लान्टहरू छ है यहाँनिर, ताराको कहाँ जान्छ? अरविन्दको माछा, फिस। तताको दाजु भाइ खान्दैछ। अबिटीको साग काँक्रा आज चाहिँ यहाँ पुरा ब्ल्याङ्केटको मर्मत हुँदैछ। गान्तोकबाट ल्याएको थियो,
Hello. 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 Tapi tengok pasal jenis ni, apa macam tu kan? Kalau lagi macam tu. Dưới của đây là gì? À, chú chú. Qua đây. Chú chú chú. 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 Chú Hello guys, I'm letting a blanket do the Yarakio. Or to Matira, he has a sense and say. Or a blanket to ya. Oh, for a song to cover so. Never mind, I'm like Santa. Time for you, big dinner. One long and took so. Hey, Bundy. Hey, Bundy, mirror block thing it at this. Hopefully, my dinner solar. Hey, Bundy, bye bye.